अलराइट गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकहरु, हामी चर्चा गर्दैछौ मेगा स्टार नायक अनमोल केसीको बारेमा। दर्शकहरु, चलचित्र मेरो हजुर तिनको छायाङ्कन र प्रचारमा व्यस्त रहेका नायक अनमोल केसीलाई एक नयाँ चलचित्रबाट अफर गरिएको छ। दर्शकहरु, के नायक अनमोल केसीले यो अफर एक्सेप्ट गर्ला नि त? आउनुहोस्, यस विषयमा आउनुहोस् विशेष चर्चा। यो रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकबिनहरू, नायक अनमोल केसी अभिनीत फिल्म क्याप्टिन अहिले दोस्रो सातामा प्रदर्शन भइरहेको छ भने आउँदो चैत 29 उनको नयाँ फिल्म ए मेरो हजुर 3 प्रदर्शनमा आउँदैछ। यसपछि उनको पाइपलाइनमा कुनै कुनै फिल्महरू छैनन्। 45 लाख पारिश्रमिकमा साइन गरेको फिल्म ब्याचलर बन्टीको रोल चित्त नपुजेको भन्दै छाडेपछि अब उनी केही महिना ग्याप लिने सोचमा छन्। दर्शकहरू, ए मेरो हजुर 3 रिलिज अगाडिसम्म उनी कुनै फिल्म साइन गर्ने मुडमा छैनन्, तर उनलाई लिन फिल्म कर्मीहरू तानातान गरिरहेका छन्। दर्शकहरू, दैनिक 2 बढी फिल्मबाट अफर टुटेको छैन। उनलाई लिएपछि फिल्म सफल हुने मान्यता निर्माता निर्देशकहरूमा छ। यसैले त 50 लाखसम्म पारिश्रमिक तिरेर उनलाई फिल्म गराउन निर्माताहरू तयार हुने गर्दछन्। यसैबीच चैत 8 प्रदर्शनमा आउन लागेको फिल्म कागज पत्रका निर्देशक अपिल विष्टले आफ्नो एक नयाँ प्रोजेक्ट अनमोललाई अफर गरेका छन्। प्रताप नाम जुराइएको फिल्मको वान लाइन स्टोरी अनमोलले सुनिसकेका छन् र उनलाई चित्त पनि बुझेको छ। वान लाइन स्टोरी मन परेपछि उनले निर्देशक विष्टसँग फिल्मको फाइनल स्क्रिप्ट मागेका छन्। हो दर्शकहरू, अनमोल अहिले फिल्म ए मेरो हजुर 3 एक गीतका लागि सोलुखुम्बु गोकियोमा छ। उनी काठमाडौँ आए लगत्तै निर्देशक विष्ट सहितको टिमले फाइनल स्क्रिप्ट बुझाउँदैछ। गोप्य स्रोतले दिएको जानकारी अनुसार प्रतापको स्क्रिप्टसँगै निर्देशक विष्टको टिमले अन्य 2 लभ स्टोरी फिल्मको स्क्रिप्ट पनि दिने तयारीमा छन्। हो दर्शकहरू, अनमोल काम गर्न राजी भएको खण्डमा अर्को वर्षको वैशाख वा जेठबाट निर्देशक विष्टले प्रतापको छायाङ्कन सुरु गर्ने स्रोत बताउँछ। तर अनमोलले वान लाइन स्टोरी पढे तापनि फाइनल स्क्रिप्ट नपढी निर्णय नदिने बताएका छन्, किनकि फाइनल स्क्रिप्ट नपढी ब्याचलर बन्टी साइन गर्दा उनले अन्तिममा रोल चित्त नबुझेर हात झिक्नु परेको थियो। हो दर्शकहरू, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ कि नायक अनमोल केसीले यो फिल्म लिएला नि त? तर कमेन्ट बक्समा बताउन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला।